जमा जादेछु काठमाडौँ अब हामी जाने हेर्नुहोस् अब हामी कसरी जान्छ एकछिन वेट गर्नुहोस् है भिडियो अन गर्छु पहिले शान्ति आउनुहुन्छ नि हामीहरू त आउनु बाबु समिति मेरो मम्मा अनि हेलो भन्छ हेलो गाइस अब हामीहरू नि अब हामीहरूको प्लेन चालु हुन आँटो अब हामीहरू एकछिन अब हेलो हामीहरू चाहिँ चिया दिदी पनि हो अनि हामीहरू अब हामीहरूको प्लेन अन हुन आँटो आज म प्लेनमा बस्छ रहेछु ममा पनि बसेको हुन्छ आज हामीहरू यो प्लेनमा बस्छ रहेछ अब हामीहरू उडिरहेछ एकछिन पाक्नु राख्छु न पहिला मान्छेले बस्नु दिनु पहिला थाहा छ क्या राख्छु मान्छे बस्नु दिनु चल अब छोरी पज गरिदिए त हामी एयरप्लेन उड्यो चल्ने बेरामा गर्छु।